मती 12 को 45 तब त्यो जान्छ र आफू भन्दा बढी दुष्ट अरु 7 वटा भूतात्मा आफूसँग ल्याउँछ। मती 12 को 45 लुका 11 को 26 यो दुईटै खण्डमा 7 वटा डरलाग्दो भूतात्माहरूको बारेमा बाइबलले बताएको छ। वन्डरफुल लुका 8 को 2 कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्ट आत्मा र रोगहरूबाट निको भएका थिए। यिनीहरू थिए मग्दलिनी भन्ने मरियम जसबाट 7 वटा भूत निकालिएका थिए। 7 वटा भूत यहाँ पनि छ। साथै मसँग मर्कुस 16 को 9 पनि खोल्नुहोस् त। हप्ताको पहिलो दिनको बिहानै उहाँ जीवित भई उठ्नु भएपछि उहाँ पहिले मरियम मग्दलिनी कहाँ देखा पर्नुभयो तिनीबाट येशूले 7 वटा भूतहरू निकाल्नु भएको थियो। अब आज भोलि इसाईहरू 7 आत्मा भन्ने बित्तिकै यो झुटो शिक्षा होला 7 स्पिरिट भन्ने कहाँ छ बाइबलमा 1 स्पिरिट भन्ने तर्क पनि राख्छ। तर बाइबलमा त 7 स्पिरिट अफ गॉड पनि भनेको छ भने 7 डिमोन स्पिरिट पनि भनेको रहेछ त अन्त हजुर। त्यस कारणले गर्दा मण्डलीले यो शिक्षा सिक्नुपर्छ दुष्टले पनि 7 वटा भूतात्मालाई चलाउँछ एउटा मान्छेलाई डिस्ट्रोय गर्नको निम्ति एउटै मान्छेमा हेर्नुहोस् त। अनि हौ त्यो कुरोलाई जित्नको निम्ति परमेश्वरले पनि आफ्नो आत्माको 7 वटा विभिन्न प्रकटीकरण दिनुभएको छ। मैले तपाईँलाई भने नि परमप्रभुको आत्मा बुद्धिको आत्मा समझको आत्मा सल्लाहको आत्मा शक्तिको आत्मा ज्ञानको आत्मा र परमप्रभुको भयको आत्मा। जब जब हामीलाई यी आत्माहरूको जरुरी पर्छ नि हामीले प्रार्थना गर्यौँ भने जस्तो तपाईँ शरीरमा कमजोर भइराख्नु भएको होला तपाईँलाई विक फिल भइराखेको होला त्यति बेला तपाईँलाई स्पिरिट अफ माइन्डले सहायता गर्नुहुन्छ तपाईँलाई बल दिनुहुन्छ। धेरैचोटि तपाईँलाई स्पिरिट अफ माइन्ड चाहिन्छ त्यति बेला। कुनै मेजर डिसिजन गर्नु पर्यो भने तपाईँलाई स्पिरिट अफ विजडम चाहिन्छ बुद्धि चाहियो नि त्यति बेला। होइन भने चाहिँ 7 वटा भूतात्माले काम गरेको हुन्छ मान्छेलाई कहिले काहीँ। मित्रहरू क्रिस्चियनलाई पनि कुरा गरेको मैले क्रिस्चियनलाई पनि 7 नेगेटिभ स्पिरिटले काम गरेको हुन्छ। अब म तपाईँसँग बाइबलमा क्लियरली 7 वटा भूतहरूको नामै बताएको छ स्पिरिट है तर त्यो चाहिँ स्पिरिट हो आत्माहरूको नामै बताएको छ दुष्टको पनि भनेर सिकाउन चाहन्छु। सबैले मसँग यहोशूको किताब 3 अध्याय खोल्नुहोस् सबैले खोल्नुपर्छ है। भोलिको दिनमा तपाईँले मलाई कम्प्लेन गर्न पाउनुहुन्न यो झुटो शिक्षा सिकायो 7 आत्मा छैन। यहोशू 3 अध्याय 10 हेर्नुहोस् त यहोशू 3 अध्यायको 10 हेर्नुहोस् त। जीवित परमेश्वर तिमीहरूका बिचमा हुनुहुन्छ र उहाँले निश्चय नै तिमीहरूका सामुन्नेबाट कनानी हेत्ती परिजी गिरगासी एमोरी र यबुसीहरूलाई धपाउनुहुनेछ भन्ने तिमीले यसैबाट थाहा पाउने छौ। कतिवटा छ यहाँनिर जातिहरू कनानी 1 हेत्ती 2 हिब्बी 3 परिजी 4 गिरगासी 5 एमोरी 6 यबुसी 7 यो चाहिँ 7 नेगेटिभ स्पिरिट इन द बाइबल हो। अब यसले कसरी काम गर्छ म तपाईँलाई यसको सर्फेस टिचिङ सरल बताउँछु। पहिला वी निड द स्पिरिट अफ द लॉर्ड हामीलाई परमप्रभुको आत्मा छ होइन मसँग पवित्र आत्मा छ भइगयो अन्य भाषा बोलिहाल्छु नो वी निड द 7 स्पिरिट्स अफ गॉड। येशू प्रभुमा 7 आत्मा उर्लाउनु भएको थियो भन्ने कुराको प्रमाण कहाँ छ अरे यसया 11 को 2 यसया 11 को 2 होइन भने आज नयाँ हुनुहुन्छ लु पढेरै सुनौँ न त यसया 11 को 2 यसया 11 को 2 परमप्रभुको आत्मा वामा यानि कि येशू ख्रीष्टमा रहनुहुनेछ। नम्बर 1 परमप्रभुको आत्मा नम्बर 2 बुद्धि नम्बर 3 समझ नम्बर 4 सल्लाह नम्बर 5 शक्ति नम्बर 6 ज्ञान नम्बर 7 परमप्रभुको भयको आत्मा 7 वटा 7 स्पिरिट यो चाहिँ पवित्र आत्माबाट आउने 7 फोल्ड स्पिरिट हो। अब हामी यति बेला यहोशू 3 को 10 राखिएको 7 वटा बताइएको 7 वटा नेगेटिभ स्पिरिटको बारेमा कुरा गर्छौँ जसले नि जुन 7 वटा आत्माले नि इजरायलको नि पुरा जर्नीलाई असर गरेको छ डिस्टर्ब गरेको छ। तपाईँलाई थाहा छ यी जम्मैहरू चाहिँ आज पनि इजरायलको वरिपरि छ। हिजो अस्ति इजरायलमा आक्रमण गर्यो नि यो 7 वटा मध्येको हो। यिनीहरू चाहिँ नुहको सन्तान मध्ये श्रापित पाएको हाम भन्दा पनि कनानको वंशबाट जन्मिएकाहरू आज पनि इजरायलको बाटोमा यिनीहरू काँडा भएर बसेका छन्। इजरायललाई न्यु खोजी बस्छ मण्डलीलाई न्यु खोजी बस्छ। अब यिनीहरूले हाम्रो जीवनमा कसरी दुःख दिन्छ त कसरी काम गर्छ त यिनीहरूले। नम्बर 1 के रहेछ कनानी। कनानी भनेको के हो त कनानी भनेको चाहिँ कनानीको अर्थ चाहिँ व्यापारी भनेको
व्यापारी, अर्को शब्दमा लवर्स अफ मनी, इङ्ग्लिशमा मर्चेन्ट भन्छ व्यापारी, अर्को शब्दमा लवर्स अफ मनी, पैसो मात्रै प्रेम गर्नेहरू कनानीहरू हुन्। अनि एउटा विश्वासी भित्र, एउटा सेवक भित्र, एउटा पास्टर भित्र नि कनानीको आत्मा छिर्यो पछि चाहिँ उसले सेवकाईको भन्दा बढी व्यापारको कुरा गर्छ, उसले चङ्गाईको कुरा भन्दा बढी। एक दिन एकजना मेरो आदरणीय पास्टरले मलाई फोन गर्नुभयो, अनि के भन्नुभयो भने, पास्टर सन्तोष एकदमै राम्रो जुस निस्केको छ हौ, सिक्किममा व्यापार गर्नु पर्यो भन्नुभयो क्या। अनि नराम्रो कुरो त होइन बिचरा, पास्टर बाबुले कमाउनु पर्छ। तर मेरो सोचाइले चाहिँ के भन्यो भने, हामी त्यो कम्पनीले बनाएको आर्टिफिसियल बनावटी जुस भन्दा पनि येशु ख्रीष्टको रगतको चर्चा र येशु ख्रीष्टको रगतलाई प्रयोग गर्ने व्यक्ति पो बन्नुपर्छ जस्तो लाग्यो क्या मलाई। ठिक छ, जुस बेचौँ, त्यसले निको गर्छ, ब्लड प्रेसर घटाउँछ, सुगर घटाउँछ, कोनी के हुन्छ कोनी के हुन्छ, म प्रभुको सुसमाचार प्रचार गर्ने सेवक हो, अनि मेरो सुसमाचारको केन्द्रबिन्दु चाहिँ येशु ख्रीष्टको रगत, उहाँको मृत्यु मात्र होइन, येशु ख्रीष्ट चाहिँ मृत्युलाई जितेर बौरी उठेको परमेश्वरको जीवित पुत्र हुनुहुन्छ भन्ने चाहिँ मेरो प्रचारको मूल मुद्दा हो। त्योभन्दा दायाँ बायाँ चाहदिनँ म। जुसले आफ्नो काम गर्ला, पानीले आफ्नो काम गर्ला, दबाईले आफ्नो काम गर्ला, कुनिकेले आफ्नो काम गर्ला, कुनिकेले आफ्नो काम गर्ला, तर त्योभन्दा शक्तिशाली काम चाहिँ येशु ख्रीष्टको रगतले गर्नुहुन्छ। उहाँ चाहिँ मृत्युलाई जितेर बौरी उठेको प्रभु हुनुहुन्छ। संसारको कुनै पनि रोग, त्यो डायबिटिजको रोग होस्, त्यो किडनी फङ्सन होस्, हार्ट फङ्सन होस्, त्यो शरीरको एब्डोमिनल होस्, एक्सटर्नल इन्टर्नल जुनै पनि प्रब्लम किन नहोस्, ख्रीष्ट येशुको रगत र उहाँले खानुभएको कोर्राको चोटमा त्यो बिमारीलाई, रोगलाई निको हुन कर लाग्छ, त्यो रोग निको भएको देखेको छु। आज पनि येशु ख्रीष्टको रगत शक्तिशाली छ, यस कारणले म व्यापार भन्दा बढी परमेश्वरको वचनको सेवाकाई गर्छु। यो भन्दै गर्दा मलाई पैसा नै चाहिँदैन भनेको चाहिँ कहाँ हो र फेरि, होइन, मलाई पैसा चाहिन्छ, तर मेरो सिद्धान्त छ पैसामा, आई निड मनी पक्का हो। अहिले म तपाईँसँग जुन नेटवर्कबाट बोल्दैछु, मैले इन्टरनेटको रिचार्ज गर्नुपर्छ, मेरो वाइफाईको महिना पछि रिचार्ज गर्नुपर्छ, मेरोमा ल्यापटप छ, ल्यापटप मैले किनेको हुँ, अनि पैसा चाहियो अहिले मलाई चाहिन्छ, तर मेरो सिद्धान्त छ पैसाको विषयमा मण्डली, मैले बुझेको र मैले जुनमा प्रयोग गरेको कुरा, आई युज मनी, म पैसा प्रयोग गर्छु, आई युज मनी टु मेक पिपल, म मानिस बनाउनको निम्ति पैसालाई प्रयोग गर्छु। तर कतिले चाहिँ सम पिपल युज पिपल टु मेक मनी, कतिले चाहिँ फेरि पैसा कमाउनको लागि मान्छेलाई प्रयोग गर्छ, त्यो चाहिँ गलत हो। राम्रो कुरा बुझ्नुहोस् है, हामीले मानिसलाई बनाउनको निम्ति पैसा प्रयोग गर्नुपर्छ, तर मानिसलाई प्रयोग गरेर पैसा कमाउनु हुँदैन। द्याट इज रङ, द्याट इज रङ। वी सुड युज मनी टु मेक पिपल, वी सुड नेभर युज पिपल टु मेक मनी। हामीले पैसा कमाउनको लागि मान्छेलाई प्रयोग गर्नु हुँदैन। तर आज दुःखको कुरा, धेरै सेवकहरूले, धेरै पास्टरहरूले, धेरै प्रभुका जनहरूले कनानीको आत्माबाट ग्रस्त भएर उठेलै पैसा, बसेलै पैसा, दायाँ पैसा, बायाँ पैसा, यता पैसा, उता पैसा, पैसै पैसा मात्रै कुरा गर्छ, उनीहरूको चर्चा नै पैसा हुन्छ। रङ। हामीले प्रार्थना गर्नुपर्छ मण्डली, चर्चा भन्दा पनि बढी, आलोचना भन्दा पनि बढी प्रार्थना गर्नुपर्छ। मैले तपाईँलाई अस्ति नै सिकाएको छु, स्टेबिलाइजिङ प्रेयर, स्ट्रेन्थनिङ प्रेयर। हाम्रो अगुवाहरू, हाम्रो सेवकहरू, हाम्रो सेविकाहरू रुपियाँ पैसाको चर्चा गर्न छोडेर कनानीको आत्माले ग्रस्त भएर होइन, परमप्रभुको सात आत्माले भरिएर परमेश्वरको राज्यको चर्चा गर्ने हौँ, परमेश्वरको कार्यको चर्चा गर्ने बनाऊ, पैसाको होइन। यस कारणले गर्दा म तपाईँलाई आजको दिन एन्करेज गर्दैछु, यो कनानी आत्मा जो व्यापारीको आत्मा हो, जो चाहिँ पैसा रुपियाँको प्रेमको आत्मा हो, यो आत्मालाई हामीले येशु ख्रीष्टको नाउँ अनि रगतले बाँध्न सक्नुपर्छ। किनकि पावलले तिमोथीलाई सिकाउँछन्, रुपियाँ पैसाको लोभ खराबीको जरा हो, रुपियाँ पैसा खराबीको जरा होइन, तर जब रुपियाँ पैसामा बढी लोभी हुन थाल्छौँ नि, महत्वाकांक्षी हुन थाल्छौँ, हामी असन्तुष्ट हुन सुरु गर्छौँ। याद गर्नुहोस्, असन्तुष्टता, अङ्ग्रेजीमा डिस्कन्टेन्टमेन्ट भन्छ, असन्तुष्टता चाहिँ नि सैतानको सबैभन्दा ठुलो हात रहेछ, हतियार रहेछ। आदम र हवाकोमा सबै कुरो हुँदा पनि नि हवाभित्र सैतानले एउटा असन्तुष्टताले, हेर त
तिमीले खाना पाउँदैनौ त, असन्तुष्ट त, हेर त तँलाई दुःख छ, हेर त तँले यत्रो गर, तेरो जीवनमा यस्तो छैन त, त्यो कुरालाई जित्नु पर्छ। अनि बाइबलले नि रेभोल्युसनको किताबको 2 अध्यायमा हेर्नुभयो भने नि परमेश्वरले पटक पटक के भन्नुभएको छ भने नि जसले अन्तसम्म जित्छ त्यसले मात्रै इनाम पाउँछ। मण्डली, हामीले संसारको कुरालाई जित्नुपर्छ, रुपियाँ पैसालाई जित्नुपर्छ, खाँचोलाई जित्नुपर्छ, अनि मात्रै इनाम पाउँछौँ। नेपालीबाट भनाइन्छ नि, चिचीको पनि लोभ पापाको पनि लोभ गरेर हुँदैन। हामीले प्रभुको राज्यलाई हेरेर अगाडि बढ्यौँ भने नि हाम्रो खाँचोहरूलाई परमेश्वरले जिताउनुहुन्छ। यस कारणले गर्दा पहिलो नेगेटिभ स्पिरिट कनानीको आत्मालाई हामीले जित्नु परेको छ। नम्बर 2, हित्ती। हित्ती भनेको चाहिँ टेरर भनेको रहेछ, आतंक, आतंक, डरै डर। अहिले संसारमा हित्तीको स्पिरिट एकदम बढी बढेको छ। डर, यता जाँदा पनि डर, उता जाँदा पनि डर, खोकी लाग्दा पनि डर, हात छिमाउँदा पनि डर, घरमा पाहुना आयो भने पनि डर। हात धुनुहोस् है, नुहाइहाल्नुहोस् है, मास्क लगाइहाल्नुहोस् है, सुताउनु पनि डर। अलिकति ख्वाङ खोकेको मान्छे आयो भने आजकल त राम्रो हेर्छ, ओहो यसलाई त भेटेको पो छ कि क्या हो, हित्ती, डरै डर। यसको मतलब हामीले लापरवाही जिउनुहुन्छ, लापरवाही खानुहुन्छ भनेको होइन मैले, तर यो हित्तीको स्पिरिटबाट मण्डली बाँच्नुपर्छ। तपाईँ अहिले चल्दै गरेको भाइरससँग डराउनु भयो, 3 खाप मास्क लगाएर हिँड्नुभयो होला हजुर, यसरी यसरी हात धुनु भन्यो होला, त्यसरी धुनु भयो होला के, पहिला चाहिँ हामी यसरी धुन्थ्यौँ त अन्त, मैले पहिला पनि भनेको छु, पहिला पनि यसरी धुन्थ्यौँ त अन्त, होइन के साह्रो डराउनु भएको। तपाईँभित्र त्यस्तो डर पस्यो भने चाहिँ नि दानियलको किताबमा भनेको छ नि, दानियललाई परमेश्वरले के को मुखबाट बचाउनु भयो, सिंहहरूको मुखबाट बचाउनु भयो। त्यो वचन प्रचार गर्नु र पढ्नु छोडिदिनुहोस्, सुहाउँदैन तपाईँलाई। सद्रक मेसक र अबेदनगोलाई परमप्रभुले आगोको भट्टीबाट बचाउनु भयो नभन्नुहोस्। तपाईँले झुट बोलेको, वचन चाहिँ सत्य हो कि, तर तपाईँको भाइ चाहिँ झुट हुन सक्छ। नाथे एउटा नदेखेको भाइरससँग डराउने मान्छे सिंहको खोरको चर्चा के गर्नु हौ हजुर। पत्रुस झ्यालखानमा परे अनि गीत गाए भन्ने वचन नबाँड्नुहोस् अब हजुर। मरे भने मरे नि त हौ, अनन्त जीवनमा पो जान्छौँ त हामी त। आमामामामामामामा मण्डली डराएर थुर थुर, संसारभन्दा बेसी त मण्डली पो डराएको नि हौ योपालि त। हित्ती, आज प्रार्थना गर्नुहोस् प्रभु, म डरको आत्माबाट स्वतन्त्र हुन चाहन्छु, मलाई हित्तीको आत्माबाट बचाउनुहोस् प्रभु, म तपाईँको भयको आत्माले भरिन चाहन्छु, नेगेटिभ डरको आत्माले होइन, तपाईँको भयले भर्नुहोस् मलाई। आमेन भन्नुहोस् है यो कुरालाई, कतिलाई गाह्रो पर्दै होला पचाउनु। यो मान्छे अलिक बढी नै कुरा गर्छ, म ठुलो कुरा गर्छु किनकि मैले पुजेको परमेश्वर साह्रो ठुलो हुनुहुन्छ, म भयङ्कर परमेश्वर, राजाहरूका राजा, प्रभुहरूका महाप्रभु हुनुहुन्छ, उहाँले मलाई सबै कुराबाट बचाउन सक्नुहुन्छ। नम्बर 3, हिब्बी। हिब्बी भनेको चाहिँ नि कन्फ्लिक्टको स्पिरिट भनेको, कन्ट्रोभर्सरी, नेपालीमा विवाद ल्याउने आत्मा, जहिले पनि झगडा विवाद त्यही बस्छ त्यो आत्माले, केही चर्चमा राम्रो हुन दिँदैन, झगडा ल्याइहाल्छ, कन्ट्रोभर्सी ल्याइहाल्छ, यो त हुँदैन, कहाँबाट हुन्छ यो, मलाई सोध्यौ न, तिमीहरू मात्रै खुसी खुसी गर्छ। साथीलाई हिब्बीले पक्रेछ भनेर बुद्ध हुन्छ, साथीलाई केले पक्रेछ, हिब्बीले पक्रेछ, यो साथी होइन हिब्बी बोलेको, हिब्बी बोलेको, कन्फ्लिक्ट ल्याइहाल्छ, झगडा ल्याइहाल्छ। परिवारमा पनि कहिले काहीँ बुढीलाई हिब्बीले पक्रिन्छ, त्यति बेला बुढीलाई डाँट्ने होइन है, हिब्बीलाई डाँट्ने हो, बुढालाई पनि भेट्छ कहिले काहीँ, बुढीले केही गरे कि रिस उठिहाल्छ उसलाई, झगडा ल्याउँ, थुप्रो थुप्रो शब्दहरू। चिन्नुहोस् है हिब्बीको आत्मालाई आफ्नो जीवनमा, म त चिन्छु त, मलाई हिब्बीले काम गर्दैछ, अब म चुप लाग्नुपर्छ, म चुप लाग्नुपर्छ, हुँदैन मैले बेसी बोल्नु हुँदैन, थाहा हुन्छ मलाई, यद्यपि म सिकाउने बेलामा एकदम बढी बोलेको जस्तो लाग्छ, सिकाउनै पर्छ, अब प्रभुले हामीलाई उहाँको अङ्ग भन्नुभएको छ, अब मलाई चाहिँ जिब्रो बनाउनु भएछ के लाग्छ तपाईँ, सो बोल्छ, तर हिब्बीले काम गर्दैछ भने चुप लाग्छ, म होइन यति बेला झगडा गरेर काम छैन, हिब्बी त निस्के, यति बेला कतिको अनुहारमा हिब्बी देख्दैछु है मैले, सानो कुरामा पनि झगडा गरिहाल्नुपर्ने, उसको तर्कै हुनुपर्ने, द्याट्स रङ, द्याट्स रङ। हिब्बीको आत्मा सताएको छ भने यति नै बेला नि भिडियो अफ गरेर हुन्छ कि कसरी हुन्छ, आफ्नै टाउकोमा हात राखेर निस्किकी निस्की हिब्बी भनेर भन्नुपर्ने स्थिति होला साथीहरूको, झगडा गरिहाल्ने क्या, विवाद गरिहाल्ने, काँडा हुन्छ यो, किन हुन्छ यो, कसरी हुन्छ,
हिबी नरोकिँदैछु म साथीहरू झगडाको हातमा जे गर्दा पनि हुँदैन उसलाई छिट्टै बुझाउँदैन तपाईँले अन्डाको कथा सुन्नु भएको आज भन्छु ल बुढीले अन्डा बनाइदिएछ अरे नि बुढालाई कि अम्लेट बनाइदिएछ अरे मेरो बुढा खुसी भएर खान्छ भनेर अनि बेलुका बुढा आएर के हो यो भनेर तपाईँलाई मनपर्छ भनेर अम्लेट बनाइदिएको नि भने यसलाई उसिन्नु सकिनस् भने अरे ओके खान्छ खायो फेरि त्यति भनेर नखाएको भए त हुन्थ्यो नि खा कोही लोग्ने हुन्छ नि अहिले तर म टाउकोबाट बनाइदिन्छु भन्छ भन्ने मात्रै हो खनाउँ त मुखबाटै खनाउँछ भरे है अझैले यहाँ भन्दै भए पनि मुखबाटै खनाउँछ त्यो टाउकोबाट खनाउँछ उसको डाइलग हो त्यो चाहिँ हिबीग्रस्त लोग्ने हो त्यो चाहिँ हिबीग्रस्त लोग्ने भोलिपल्ट अन्डा उसिन्दैछ अरे क्या आज त मेरो बुढो खुसी हुन्छ के हो यो भनेर फेरि तपाईँलाई मनपर्छ भनेर अन्डा उसिन्दिएको नि भनेर यसलाई अमलेट बनाउनु सकिनस् भन्छ अरे मेरो बुढो कस्तो हिबीग्रस्त बुढो नि भोलिपल्ट बुढी पनि बाँच्थे एकापट्टि अमलेट एकापट्टि उसिनेको राख्दैछ आज त मेरो बुढोले चित्त बजाउँछ भनेर खुसी भइरहेको होला बुढो अरे के भयो भनेर हजुरलाई मनपर्छ भनेर दुइटै बनाइदिएको नि आज चाहिँ भनेदेखि जान्ने हुन्छ जस्तोपट्टि यो उसिनेकोलाई अमलेट र अमलेटलाई उसिन्नु सकिनस् भनेर उल्टै फेरि निको खोलेछ अरे क्या यो चाहिँ हिबीग्रस्त पुरुष जे गर्दा पनि नहुने झगडाको न्यु निकालिहाल्ने चित्तै बुझ्दैन उसलाई होइन कहिले काहीँ कुनै कुरामा डिसएग्रिमेन्ट हुनसक्छ तर यसको मतलब विवादै ल्याउनु पर्ने चर्चाइ गर्नुपर्ने त्यसलाई बढाउनै पर्ने यो चाहिँ स्पिरिटले लिड गर्छ अनि म आज मण्डलीलाई इन्करेज गर्छु यो फल्स स्पिरिटलाई काम गर्न दिनुभन्दा पहिला नि पवित्र आत्माको सात आत्मालाई काम गर्न दिनुभयो भने तपाईँको जीवन सजिलो भएर जान्छ नम्बर चार परिज्जी परिज्जी भनेको छ है परिज्जी परिज्जी भनेको चाहिँ नि परिज्जी भनेको चाहिँ कस्तो त्यो त्यो आत्माले चाहिँ कस्तो गर्छ भनेदेखिलाई नि यो चाहिँ अङ्ग्रेजीमा चाहिँ वललेस भिलेज भन्छ क्या तपाईँको नि वललेस भिलेज भनेको चाहिँ के हो भने सुरक्षा नभएको गाउँमा छिर्छ यो आत्मा चाहिँ बुझ्दै हुनुहुन्छ जुन घरमा प्रोटेक्सन छैन नि परिवारमा यो आत्मा छिर्छ अनि यसले तहस नहस ल्याउँछ अयुब 1:10 यहाँ भन्छ शैतानले के तिनलाई तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाई बस्तुहरू देशभरि अनगन्ती बढेका छन् हेर्नुहोस् है परमप्रभुले प्रोटेक्ट गरेको शैतानले देख्छ उहाँको रगतले सुरक्षा गरेको शैतानले देख्छ प्रेयर कभरिङ भएको शैतानले देख्छ जब प्रेयर पनि छैन प्रभुको रगत पनि छैन परमेश्वरको हात छैन त्यो घरमा परमेश्वरको उपस्थिति छैन स्वर्गदूत छैन भजन सङ्ग्रह 34:7 अनुसार त्यो घरले प्रार्थना गर्दैन प्रार्थना गर्यो भने मात्रै परमेश्वरले स्वर्गदूत पठाउँछु भनेर भजन सङ्ग्रह 34:7 भन्नुभएको छ भनेपछि त्यो घरमा प्रेयर हुँदैन त्यो घरमा सङ्गति हुँदैन त्यो घरमा टिभी मात्रै हुन्छ मोबाइल मात्रै हुन्छ त्यो घरमा झगडा मात्रै हुन्छ मेलमिलाप छैन परमेश्वरको वचन छैन भने नि त्यो घरमा को पस्दो रहेछ परिज्जी पसिहाल्छ अनि परिज्जी पसेर त्यो घरलाई भत्ताभुङै पारिदिन्छ त्यसले गर्दाखेरि आफ्नो परिवारको पर्खाललाई प्रोटेक्टेड राख्नुहोस् है प्रार्थनाले आराधनाले प्रभुको वचनले नानीहरूको शिरमा हात राखेर हरेक दिन प्रार्थना गर्न उनीहरूलाई प्रोटेक्सन बोल्न जरुरी छ सकेभर रेगुलर टाइममा तेल लगाइकन अभिषेक गर्न जरुरी छ उनीहरूको शिरमा तेल खनाएर उनीहरूलाई अनोइन्ट गरिकन बाबुआमाले शिरमा हात राखेर प्रार्थना गर्न नानीहरू छोराछोरीहरू हरेक बिहान उठिकन आफ्नो बाबुआमालाई आशिष थाप्नु बाबुआमाको हात शिरमा पर्न जरुरी छ हाम्रो नानीहरूले फेरि अलिक नाम चलेको स्पिकरलाई मात्रै सिर दिन्छ फेरि जैन सी पास्टर बा भन आफ्नै चर्चको पास्टरलाई गन्दैन फेरि आमा बाबालाई त झन् गन्दैन गलत गलत बाउ दुष्टै भए पनि तपाईँको बाउ हो चेन्ज गर्न मिल्दैन आमा चेन्ज गर्न मिल्दैन लाठी भए पनि आशिष थाप्नुहोस् प्रोटेक्टेड रहनुहोस् घरमा प्रार्थना गरिरहनुहोस् आराधना गरिरहनुहोस् प्रभुको वचन एकदमै घन्काउनुहोस् घरमा प्रोटेक्सन तपाईँले भजन सङ्ग्रह 34:7 नि मेसेज बाइबलमा चाहिँ पढ्नुभयो भने के भनेको छ भने नि प्रार्थना गर्नेहरूको वरिपरि परमेश्वरले स्वर्गदूतको पहरा बनाइदिनुहुन्छ भनेको छ प्रार्थना गर्नेहरूको प्रायःजसो बाइबलमा चाहिँ उहाँसँग डराउनेहरूको निम्ति भनेको छ तर मेसेज बाइबलले चाहिँ उहाँसँग प्रार्थना गर्नेहरूको वरिपरि चाहिँ स्वर्गदूतले प्रोटेक्सन लाउँछ अनि जुन घरमा स्वर्गदूतको प्रोटेक्सन हुन्छ नि त्यो घरमा
परिजी छिर्न सक्दैन, त्यसले कुनै पनि डिस्ट्रक्सन ल्याउन सक्दैन। आफ्नो घरलाई सुरक्षित राख्नुहोस्। आमेन। नम्बर पाँच, गिरगासी। गिरगासी भनेको चाहिँ ब्याकस्लाइडिङ स्पिरिट, भनेको ब्याकस्लाइडिङ, ब्याकस्लाइड भएको भन्छ नि, तपाईँको विश्वासदेखि पतित भएको, ब्याकस्लाइड, ब्याकस्लाइडेड। एकजना बुढी बोजू केही महिना अगाडि मेरो घरमा आउनु भएको थियो, अनि के भन्नुभयो भनेको त, पास्टर बाउ, मेरो त छोरा बुहारी दुईजनै प्रभुदेखि ब्याकलाइट भएको छ भने क्या। के भनेको ब्याकलाइट भनेको चाहिँ बिचाराले खासमा इङ्ग्लिसमा ब्याकस्लाइड भन्न खोज्नु भएको रहेछ, तर मलाई त ब्याकलाइट भन्नुभयो। अनि मैले कुरो बुझिहालेँ, ब्याक भनेको पछाडि, लाइट भनेको चाहिँ लाइट नै पछाडि फर्केपछि अगाडि अन्धकार हुन्छ, अनि के देख्यो त भनेर बुझेँ क्या मैले चाहिँ। लाइट नै ब्याक भएछ नि त, ब्याकलाइट भएछ, फ्रन्ट लाइट हुनुपर्ने, ब्याकलाइट भएछ भनेको ब्याकस्लाइडेड हुनुभएछ, विश्वासदेखि पतित हुनुभएछ। हो यस्तो काम चाहिँ गिरगासी आत्माले गराउँछ, गिरगासी आत्माले यस्तो काम गराउँदो रहेछ। स्पिरिट अफ ब्याकस्लाइडिङ भनेर तपाईँले लेख्न सक्नुहुन्छ है त। अमोरी, एमोरीको आत्मा, इङ्ग्लिसमा मोरी, एएमओआरए, अमोरी, अमोरीको आत्मा, यसको मिनिङ चाहिँ ब्याक बाइटिङ स्पिरिट, खालि कुरा काटिरहने। गन्ती बाह्र अध्याय बाह्रको एकमा के भनेको छ भने नि, मोसाकी कुशी पत्नीको कारणले मरियम र हारुन मोसाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी पत्नी ल्याएका थिए। ब्याक बाइटिङ सुरु भइगयो, ब्याक बाइटिङ, यो चाहिँ एमोरीको आत्मा। अनि तपाईँले त्यहाँ हेर्दै जानुभयो भने सेल्फ एक्जल्टिङ स्पिरिटले पनि काम गरेको छ, सेल्फ एक्जल्टिङ, आफूलाई माथि उठाउने। के मोसासँग मात्रै परमेश्वर बोल्छ, हामी चाहिँ छैनौँ, हाम्रो चाहिँ गन्ती छैन भन्ने स्पिरिट पनि गिरगासी कसरी, एमोरीको आत्मा रहेछ है त, यसरी हाम्रो जुनमा काम गर्छ। एमोरीको आत्मालाई हामीले खेद्नुपर्ने हुन्छ, यसले हामीलाई नम्र हुन दिँदैन, झुक्न सिकाउँदैन, अर्काको कुरा काट्ने बनाउँछ, फलानो यस्तो रिस्का, यस्तो त्यो त्यस्तो, उसले येशूको भन्दा बढी अरूको चर्चा गर्छ, गलत, एमोरीको आत्मा। अन्तमा यबुसीको आत्मा, अङ्ग्रेजीमा जेबुसाइट भन्छ, यो डरलाग्दो, यो डरलाग्दो सातौँ आत्मा। यबुसीको आत्मा पर्यो भने चाहिँ नि, यबुसीको आत्माको काम चाहिँ के रहेछ भन्दाखेरि नि, डेस्ट्रोइङ गड्स टेम्पल, परमेश्वरको मन्दिरलाई भत्काउने आत्मा, विशेष गरिकन बडीलाई, अनि यसले पापलाई मान्छेको जन हालिबस्छ यबुसीले। हो यो भन्दै गर्दा म यबुसीको आत्मालाई येशू ख्रीष्टको नाम अनि रगतमा बान्न मान्छु अरेको जीवनमा, यसले पापलाई हालेको हालेकै गर्छ। दोस्रो सामुएल 16:16 पढ्नुहोस्, अहिले नपढ्नुहोस्, तपाईँलाई होमवर्क, दोस्रो सामुएल 16:16 पढ्नुहोस् कि, त्यहाँ थाहा हुन्छ यबुसीको आत्माले काम गरेको छ। यसले विशेष गरिकन व्यभिचारलाई प्रमोट गर्छ, एडल्ट्री, एडिक्सन, यानि कि कुलत, र अर्को चाहिँ यसले गराउने अर्को डरलाग्दो काम चाहिँ हो एक्सिडेन्ट, ट्रिपल ए, एडल्ट्री, एडिक्सन अनि एक्सिडेन्ट। यो भनेको सुसाइड पनि हो, एक्सिडेन्ट भनेको सुसाइड पनि हो। दोस्रो सामेल 16 चाहिँ पढ्नुहोस् कि, थाहा हुन्छ यो आत्माले नि आफ्नै बाउको, आफ्नै फादरको, अङ्ग्रेजीमा कन्क्युबाइन्स भन्छ, उपपत्नीहरू जो परमेश्वरको योजनाको त होइन तर दाउदले राखेका थिए, परमेश्वरको योजना चाहिँ एउटा हो जोडी, तर दाउदको उपपत्नीसँग आफ्नै छोरा अब्सलोमले क्याम्प लगाएर सेक्स गरेको छ, एडल्ट्री। यो चाहिँ यबुसीको आत्माले काम गरेको, क्याम्प लगाएर, छाउनी बनाएर आफ्नै बाबुको स्वास्नीहरूसँग, उपपत्नीहरूसँग सेक्स गरेको छ, अनि अन्तमा सेक्स गराउने अगमवक्ता सुसाइड गरेर मरेको छ, अनि त्यो सेक्स गर्ने छोरो अब्सलोम पनि अलमोस्ट सुसाइड र मर्डर भएर मरेको छ बाइबलमा। याद गर्नुहोस्, यो स्पिरिट डरलाग्दो, यबुसी, यो स्पिरिटको शिकार मान्छे बन्यो भने नि, ओहो, सेक्स बिना बाँच्नु सक्दैन, व्यभिचार बिना बाँच्नु सक्दैन, एडिक्सन यति साह्रो उसले खान पिउन, यति साह्रो ऊ मोबाइलको गेममा एडिक्टेड। हाम्रो नानीहरू सानैदेखि यो आत्माले भरिँदैछ है, मोबाइल गेम, रातभरि रेस्लिङ। अस्ति एकजना पास्टर बोले त म रेस्लिङ हेर्छु भनेर पुलपिटबाटै घोषणा गर्नुभयो, बुढो पनि यो विषयको आत्माले ग्रस्त हुँदै रहेछ, प्रार्थना गर्नुपर्छ। हजुर, बिचरा गुरुबा पनि मान्छे हो नि त हौ, हजुर, यबुसीको आत्माले सताएको बुढालाई है, त्यस पछाडि एक्सिडेन्ट, सुसाइड, स्पिरिटले लिड गरेको। किनकि हाम्रो चर्चहरूमा परमेश्वरको सात आत्माहरूको प्रकटीकरणको बारेमा चर्चै भएन योभन्दा अगाडि। अहिले हामीले चर्चा गर्दा कतिले हामीले झुटो शिक्षकको ट्याग लगाउँछन्, बाइबलमा सिधा भनेको झुटो शिक्षकले चाहिँ येशू ख्रीष्ट श्रापित हुनुहुन्छ भनेर प्रिच गर्छ। हामी चाहिँ भन्छौँ येशू ख्रीष्ट श्रापित होइन, उहाँ चाहिँ जीवन हुनुहुन्छ, येशू ख्रीष्ट, उहाँको रगत हाम्रो निम्ति सबैभन्दा उत्तम कुरा हो।
येशुख्रीष्ट प्रभु हुनुहुन्छ वा राजा हुनुहुन्छ, उहाँ मृत्युलाई जितेर बौरी उठेको परमेश्वरको थुमा हुनुहुन्छ। वाओ, अब तपाईँले यस्तो सिकाउने व्यक्तिलाई झुटो शिक्षक भन्नुहुन्छ? सात आठमा अर्को हप्ता म तपाईँलाई परमप्रभुको आत्माले के गर्नुहुन्छ हाम्रो जीवनमा व्यापक सिकाउनेवाला छु। आज सातवटा नेगेटिभ स्पिरिट, कनानी, हित्ती, हिब्बी, परिजी, गिरगासी, एमोरी र यबुसीको बारेमा सिकाएँ। आश्चर्यित हुनुहोस्, यो सातवटा नेगेटिभ स्पिरिटबाट जोगिएर बस्नुहोस्। ताक पऱ्यो भने शैतानले एउटै मान्छेमा यो सातवटा आत्मा हाल्छ अनि जीवन बर्बाद बनाइदिन्छ। यो हिसाबले एडिक्सनमा परेकाहरू, व्यभिचारमा परेकाहरूको निम्ति प्रार्थना गर्दै गर्दा यबुसीको आत्मालाई येशु ख्रीष्टको नाउँ अनि रगतमा बाँध्नुपर्ने हुन्छ। अर्काको कुरा काट्नेहरूलाई गिरगासीको आत्माबाट बाँध्नुपर्ने हुन्छ, सरी अमरीको आत्माबाट बाँध्नुपर्ने हुन्छ। ब्याकस्लाइड हुनेहरूलाई गिरगासीको आत्माबाट बाँध्नुपर्ने हुन्छ। सुरक्षित प्रार्थना नगर्ने घर, सङ्गति नगर्ने घरलाई परिजीको आत्मा बाँध्नुपर्ने हुन्छ। विवाद मात्रै, झगडा मात्रै गर्ने व्यक्तिको निम्ति हिब्बीको आत्माबाट प्रार्थना गरेर बचाउनु पर्ने हुन्छ। डरमा जिउनेहरूलाई हित्तीको आत्माबाट बचाउनु पर्ने हुन्छ। अनि पैसाको मात्रै कुरा र पैसाको मात्रै प्रमोट गर्नेहरूलाई कनानीको आत्माबाट बचाउनु पर्ने हुन्छ। यसैले म तपाईँलाई आजको दिन भन्छु, मण्डली, परमप्रभुको सात आत्मा हाम्रो लागि उपलब्ध छ। परमप्रभुको सात आँखा भनेर बाइबलमा भनेको छ, सातवटा सामदानको कुरा गरेको छ, सातवटा ताराको त मैले कुरै गरेको छैन, सेभेन स्टारको पनि अर्थ छ। कसरी मरियममा सातवटा भूतहरू थिए, सातवटा भूतहरू लिकन आउँछ उसले अरू डर लाग्दो भनेकन, अनि अन्तमा मैले यौसु तिनको दसवटा तपाईँलाई सिकाएँ। यी सातवटा स्पिरिटले मान्छेको जीवनमा काम गर्यो भने नि जीवनलाई बर्बाद गरिदिन्छ। तर आज हामी प्रार्थना गरौँ, परमेश्वरले तपाईँलाई यो सातवटा आत्माबाट सदैव बचाउनु भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, म आफै जो तपाईँको वचनबाट सिकेँ अनि सिकाउँदै थिएँ, मेरो आत्मा, प्राण, शरीर, मेरो स्वास्नी, मेरो घरमा भएको तमाम छोरीहरू, छोराहरू, मेरो परिवार, मेरो मिनिस्ट्रीलाई तपाईँ येशु ख्रीष्टको रगतले बाँध्दछु। यी सातवटा नेगेटिभ स्पिरिटले मेरो जीवनमा, मेरो परिवारमा, मेरो विचारमा, मेरो पाइलामा, मेरो निर्णयमा कुनै पनि कुरामा काम गर्न नपाएको होस्, पछि रेकर्डेड सुन्नेहरूको जीवनमा पनि यो सातवटा आत्माले काम गर्न नपाएको होस् भनिकन येशु ख्रीष्टको नाम अनि रगतले म बाँध्दछु यिनीहरूलाई, अनि तपाईँको सात आत्माको भरपुरी अब सुरु गरिदिनुहोस् यहाँको जीवनमा भनिकन यसलाई प्रार्थना गर्छु। हरेकलाई तपाईँ येशु ख्रीष्टको नाम अनि रगतले प्रोटेक्टेड बोल्दै आशिष अनुग्रह मान्छु। हामीलाई सदैव माया गरिरहनु हुने येशु ख्रीष्टको नाममा आमेन। परमेश्वरले यी सातवटा दुष्ट आत्माहरूबाट तपाईँलाई सधैँ बचाउन्। आजको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह। परमेश्वरले आशिष दिनुहोस्।